बीबीसी नेपाली सेवाको साँझ पखबाट विष्णु पोखरेलको नमस्कार। आजका मुख्य विषयमा नेपालमा थप 14 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 30 पुग्यो। आज पुष्टि भएका 14 जना हुन्। 14 जनामा 2 जना चितवनको हुनुहुन्छ, 12 जना उदयपुरको हुनुहुन्छ। कोरोना भाइरसका कारण थलिएको पर्यटन क्षेत्रलाई कसरी उकास्न सकिएला? अहिले तत्कालै सर्भाइभल पोलिसी ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। नर्मल भएपछि हामीले के गर्नुपर्छ भने फास्ट रिकभरी एक्सन प्लान गर्नुपर्छ। पर्यटन व्यवसायको संरक्षण गर्ने, उनीहरूको यो समस्यालाई समाधान गर्नका लागि हामी लाग्ने कुरा चाहिँ सरकारको पहिलो प्राथमिकतामा रहन्छ। बीबीसी बहसमा गण्डकी प्रदेशका पर्यटन मन्त्री र एकजना पर्यटन व्यवसायी बीच छलफल र अन्तर्राष्ट्रिय प्रसङ्गमा आफ्नो देशमा कोरोना भाइरसको प्रकोप नियन्त्रणमा रहेको जर्मनीका स्वास्थ्य मन्त्रीको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। नेपालमा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएकामा 13 जना पुरुष र 1 महिला रहेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बीबीसीलाई बताए। यसअघि पुष्टि भएका 16 जना सहित नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 30 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म संक्रमित मध्ये 1 जना निको भएर घर फर्किसकेका छन्। अन्यको भने विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। जर्मनीमा कोभिड-19 को संक्रमणको दर घटेसँगै त्यहाँका स्वास्थ्य मन्त्रीले आफ्नो मुलुकमा उक्त प्रकोप नियन्त्रणमा रहेको घोषणा गरेका छन्। त्यहाँ संक्रमणको नयाँ घटनाका तुलनामा निको हुनेहरूको संख्या लगातार बढिरहेको बताउँदै स्वास्थ्य मन्त्री येन्स स्पान भन्छन्, हामी लकडाउन सफल भयो भन्न सक्छौं। संक्रमितहरूको संख्या उल्लेख्य रूपमा घटेको छ। यो प्रकोपलाई नियन्त्रणमा राख्न सकिने अवस्थामा हामी छौं। जर्मनीका स्वास्थ्य मन्त्री येन्स स्पानको भनाई। जर्मनीको रोग नियन्त्रण सम्बन्धी निकायका अनुसार संक्रमणको दर 0.7% झरेको छ, जसको अर्थ प्रत्येक संक्रमितले 1 भन्दा कम व्यक्तिमा कोरोना भाइरस सारेका छन्। लकडाउन लागू गरेका मुलुकहरूका मानिसहरूको शारीरिक तथा मानसिक स्वास्थ्यबारे चिन्ता व्यक्त गर्दै स्विडेनका जनस्वास्थ्य निकायका प्रमुखले कोरोना भाइरसको विश्वव्यापी महामारीका सन्दर्भमा आफ्नो देशको सरकारले अपनाएको विधिको बचाउ गरेका छन्। युहान कार्लसनले त्यस्ता मुलुकहरूमा घरेलु हिंसाका घटना बढ्दै गएका विवरणहरूबारे चर्चा गर्दै मानिसहरू घरभित्र बसेर रेडियो मार्फत बाहिर ननिस्कन भनिएका सूचना सुन्नुमा आफूले कुनै तुक नदेखेको बताएका छन्। स्विडेनमा विद्यालय, रेस्टुरेन्ट र सपिङ मल जस्ता स्थान खुला छन्। कोरोना भाइरसको संक्रमणका कारण त्यहाँ 1300 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। चीनमा कोरोना भाइरस महामारी सुरु भएको वुहान शहरमा ज्यान गुमाएकाहरूको आधिकारिक संख्या पहिले बताइए भन्दा झण्डै 50% धेरै रहेको जनाइएको छ। त्यहाँ थप 1290 मृत्युका घटनालाई कोरोना भाइरसबाट ज्यान गुमाउनेहरूको तथ्याङ्कमा थप गरिएको हो र यो सँगै मृत्यु हुनेहरूको संख्या 4000 भन्दा माथि पुगेको छ। चीनले मृत्यु हुनेहरूको संख्या लुकाएको भन्ने आशंकाका बीच उक्त तथ्याङ्क अद्यावधिक गरिएको हो। चीनिया अधिकारीहरूले यथार्थ विवरणलाई कतै नलुकाइएको बताएका भन्दै बीबीसी संवाददाता स्टेफन मैकडोनल्ड भन्छन्, चिनिया निकायहरूले के भनिरहेका छन् भने कोरोना भाइरसको संक्रमण फैलिने क्रम केही हदसम्म सुस्ताएपछि उनीहरूलाई ती संख्याको पुनर्मूल्याङ्कन गर्ने समय मिलेको छ। संक्रमणका कारण घरमै मृत्यु भएका वा अन्य केही कारण सम्पर्कमा आउन नसकेकाहरूको पनि विवरण जोडेर नयाँ तथ्याङ्क सार्वजनिक गरिएको उनीहरूले बताएका छन्। बीबीसी संवाददाता स्टेफन मैकडोनल्डको भनाई। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। म्यानमारको पश्चिमी भेगमा सेना र सशस्त्र जातीय समूह बीचको हिंसात्मक द्वन्द्वमा परेर गत महिना यता कम्तीमा 32 जना सर्वसाधारणहरू मारिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घको मानवाधिकार सम्बन्धी मामिला हेर्ने निकायका अनुसार सेनाले रखाइन र चीन प्रान्तका घना बस्तीहरूमा दिनहुँ जसो गोलाबारी सहित हवाई आक्रमण गरिरहेको छ र त्यहाँको अवस्था नाजुक बन्दै गएको छ। कोरोना भाइरस संक्रमणका बीच 950 जना सैन्य अधिकारी सहितको एउटा विशेष रेल दक्षिणी भेगमा रहेको बङ्गलुरुबाट जम्मू शहरतर्फ लागेको भारतीय सेनाले जनाएको छ। भारतमा पूर्ण रूपमा लकडाउन लागू गरिएका बेला सैन्य अधिकारीहरूको स्थानान्तरण हुँदैछ। सेनाका अनुसार सैन्य अधिकारीहरूले लिने तालिमपछि यो नियमित प्रक्रिया हो। उनीहरूको स्थानान्तरणले कोरोना भाइरसको संक्रमण फैलाउन सक्ने आशंका उत्पन्न भएको बेला सेनाले भने सबै खाले सावधानी अपनाइएको दावी गरेको छ र कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामका लागि ठूला कार्यक्रमहरू आयोजनामा प्रतिबन्ध लगाइएको भए पनि पाकिस्तानका शहरहरूमा हजारौं संख्यामा सर्वसाधारणहरू शुक्रबारको प्रार्थनामा सामेल भएका छन्। तर ठूला शहरका अधिकांश मस्जिदहरूमा भने सरकारी निर्देशन अनुसार नै सामाजिक दूरी कायम गर्दै प्रार्थना गर्ने व्यवस्था मिलाइएको थियो। मुस्लिम धर्मगुरुहरूले वृद्धहरूलाई घरमै प्रार्थना गर्न र मस्जिदहरूमा प्रार्थना गर्ने कार्य सकिनसाथ भिड नगर्न भनिएको बताएका छन्।
यो BBC नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। आज थप 14 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि पुष्टि भएका 16 जना सहित नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 30 पुगेको मन्त्रालयका एक अधिकारीले बीबीसीलाई बताए। संक्रमित मध्ये 1 जना निको भएर घर फर्किसकेका छन् भने अन्यको विभिन्न अस्पतालहरूमा उपचार जारी छ। थप विवरण यो रिपोर्टमा। आज साँझ स्वास्थ्य मन्त्रालयले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत थप 14 जनामा संक्रमण पुष्टि भएको जनाएसँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 30 पुगेको हो। आज संक्रमण पुष्टि भएकामा 13 जना पुरुष र 1 जना महिला रहेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए। आज पुष्टि भएका 14 जना हुन्। 14 जनामा 2 जना चितवनको हुनुहुन्छ, 12 जना उदयपुरको हुनुहुन्छ। उदयपुरको 12 जनामा 12 जना पुरुष हुनुहुन्छ। चितवनको 2 जना चाहिँ 1 जना महिला हुनुहुन्छ, 1 जना पुरुष हुनुहुन्छ। अहिलेसम्म प्रारम्भिक प्राप्त भएको रिपोर्ट अनुसार कन्ट्याक्ट ट्रेसिङको काम उहाँहरूको अरू विस्तृत विवरणको लागि चाहिँ एबीसीडीबाट टोली परिचालन गर्ने काम सुरु भइसकेको छ। मन्त्रालयका अनुसार उदयपुरमा भेटिएका 12 जना संक्रमित पुरुष मध्ये 4 जना 28 वर्षका र 2 जना 29 वर्षका रहेका छन्। त्यस्तै 34, 26, 22, 25, 20, 40 वर्षका पनि 1-1 जना रहेका छन्। त्यस्तै चितवनमा 27 वर्षीय 1 जना पुरुष र 63 वर्षीय 1 जना महिला रहेका छन्। उदयपुरमा भेटिएका 12 जनाको विराटनगर स्थित कोशी अस्पताल र चितवनका 2 जनाको भरतपुर अस्पतालमा आइसोलेसनमा राखेर उपचार भइरहेको अधिकारीले जानकारी दिए। अब अर्को प्रसङ्ग। राजधानी काठमाडौँसहित अन्य सहरहरूबाट पैदलै घरतर्फ हिँडेका नागरिकहरूलाई द्रुत परीक्षण विधिबाट कोरोना भाइरस परीक्षण गरी उनीहरूलाई तत्कालै गन्तव्यतर्फ पुर्याउन सर्वोच्च अदालतले सरकारलाई अन्तरिम आदेश दिएको छ। हिजो मात्र वैदेशिक रोजगारीका क्रममा कोरोना भाइरस संक्रमित विभिन्न देशहरूमा रहेका नेपाली कामदारहरूलाई स्वदेश फर्काउने व्यवस्था मिलाउन सर्वोच्चले यस्तै आदेश दिएको थियो। आजको आदेशबारे जानकारी दिँदै सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले भने, जनहित संरक्षण मञ्चको तर्फबाट आफ्नो हकमा समेत वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा समेत निवेदक भएको र विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सीमा अदालत समेत भएको 208 निवेदनमा आज सर्वोच्च अदालतको संयुक्त इजलासबाट माननीय न्यायाधीश डाक्टर श्री आनन्द भट्टराई र माननीय न्यायाधीश श्री सपना प्रधान मल्लको संयुक्त इजलासबाट कोभिड-19 को प्रभावका सन्दर्भमा विशेष गरेर विकल्पको अभावका कारणले बाध्यतावश हाल काठमाडौँ लगायत विभिन्न शहरी क्षेत्रहरूबाट पैदल आफ्नो स्थायी बसोबासको क्षेत्रमा नागरिकहरू पैदल नै गइरहेकाहरूको सन्दर्भमा त्यस्ता नागरिकहरूलाई तत्काल निजहरूको र्यापिड टेस्ट लगायतको स्वास्थ्य परीक्षण लगायतका उपायहरू अवलम्बन गर्दै अत्यन्तै प्राथमिकताका साथ राजमार्गहरूबाट निःशुल्क रूपमा उनीहरूको गन्तव्यसम्म पुर्याउनु र सँगसँगै परीक्षणको क्रममा कोभिडको आशंका भएका व्यक्तिहरूलाई क्वारेन्टाइन वा आइसोलेसनमा राख्ने व्यवस्था गर्नु र निको भएपछि उनीहरूको गन्तव्यमा पुर्याइदिनु भन्ने एउटा आदेश भएको छ भने त्यसै गरी हाल प्रस्थान गरी नसकेका तर काठमाडौँ उपत्यकाको विभिन्न क्षेत्रमा बसेका नागरिकहरू आफ्नो स्थायी बसोबासको क्षेत्रमा जान चाहनेहरूका लागि सम्बन्धित वडा कार्यालयले त्यस्तो नागरिकहरूको विवरण सङ्कलन गर्ने, निजहरूको स्वास्थ्य परीक्षण गर्ने, विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गरेर प्रदेश, जिल्ला र पालिकाहरूसँग समन्वय गरी निजहरूको गन्तव्यसम्म चाहिँ पुर्याउनु, साथै निजहरूलाई परामर्श सेवाहरू उपलब्ध गराउनु र सँगसँगै स्थानीय स्तरमा आइसियु लगायतका स्वास्थ्यका पूर्वाधारहरू व्यवस्थापन गर्नु भन्ने लगायतका विषयहरूमा अन्तरिम आदेश जारी भएको। उनी थिए सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेल। यसै सन्दर्भमा अहिले पनि राजधानी काठमाडौँसहित देशका मुख्य सहरहरूमा दैनिक ज्यालादारीका भरमा गुजरा गर्ने कैयौँ मानिसहरू खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको जोहो गर्न नसक्दा हिँडेरै भए पनि आफ्नो घर जानलाई निस्किरहेका छन्। त्यस्तै लामो दूरी तय गरेका केही नागरिकहरूलाई भेटेर हाम्रा बुटवल संवाददाता माधव नेपालले पठाएको यो रिपोर्ट सुनौँ। 4 दिन अघि काठमाडौँको थानकोटबाट बाहिरिएका दिनेश घरती मगरको गन्तव्य बर्दियाको बाँसगढीमा रहेको घरसम्म हो। शुक्रबार बिहान बुटोल आइपुगेका मगर बाटोमा सरासर हिँड्न पाए भने त्यस्तै करिब 4 दिनपछि त्यहाँ पुग्नेछन्। मगरलाई काठमाडौँ छाड्नु पर्नाका थुप्रै बाध्यताहरू थिए र त्यहाँदेखि फेरि हामी सबै टिमहरू मिलेर अब के गर्ने त, उद्धार गर्नु पर्यो, हाम्रो यो देशको नागरिक होइन भनेर हामी धेरै पटक त्यो रिपोर्ट पनि गरे होइन पुलिसहरूलाई। हामी पनि एउटा सभ्यता, हामी पनि यो देशका नागरिक हो, हामी पनि एजुकेटेड मान्छे हो, पढाइ लेखाइ गरेको, हामी अनपढ मान्छे होइन, हामी लट्ठी चार्ज खान कुनै आएको होइन, हामी घर जानु छ जसरी पनि
यता रासन पानी पनि पाएन, कम्पनीले पैसा पनि दिँदैन। 5 दिन अघि काठमाडौँ छाडेका सुर्खेत लेक बेसीका ललित बहादुर ओली पनि अहिले मगरकै समूहमा मिसिएका छन्। यो समूह बिहीबार रातिसम्म करिब 90 जनाको थियो, तर 80 जना उनीहरूभन्दा अलि छिटो हिँडेपछि बाँकी रहेका 10 जनाको समूहले शुक्रबार बिहान 6 बजेतिर बुटवलको तिनाउ पुल पार गरेको थियो। ललित बहादुर ओलीले पानी समेत पिउन नपाउँदा काठमाडौँ छाड्न परेको दुखेसो सुनाए। पैदलै आइयो, गाह्रो भयो के गर्ने। सरकारले बस्छ भनेर के गर्ने त, खानापिनाको व्यवस्था पनि त गर्नु पर्यो। सरकारले बसेर मात्र के गर्ने, 5 दिन भोको बस्यो। पानी दिने मान्छे कोही भनौँ न, पानी माग्दा रिसाउने काठमाडौँमा अब कसरी बस्ने। अब जहाँको त्यही बस्नको लागि त अलिकति हुनु पर्यो नि। पेटमा अब साह्रो छैन, बसेर त भएन। अहिले लामो दूरी तय गर्दै सडकमा जो हिँडेका छन् ती मध्ये प्राय जसो दैनिक ज्यालामा काम गर्ने मजदुरहरू नै हिँडेको देखिन्छ। सरकारले जो जहाँ छ त्यही बस्ने र उनीहरूलाई राहत प्रदान गर्ने बताउँदै आए पनि यी मजदुरहरूले भने खाने जोहो नदेखेर नै काठमाडौँ छाड्न परेको व्यथा सुनाउँछन्। माधव नेपाल, BBC, बुटवल। मजदुर वर्गका नागरिकहरूले लकडाउनका कारण पाएको शास्तिबारे BBC नेपाली.com गएर हाम्रा साथी शरद केसीको विश्लेषण समेत पढ्न सक्नुहुनेछ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस सङ्क्रमणको दरमा कमी आएसँगै स्वास्थ्य मन्त्री यन्स इस्फहानले जर्मनीमा उक्त भाइरसको प्रकोप नियन्त्रणमा रहेको बताएका छन्। जर्मनीमा सङ्क्रमणको नयाँ घटनाका तुलनामा त्यसबाट निको हुनेहरूको सङ्ख्या लगातार बढेको बताइएको छ। BBC विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् सञ्जीव गिरी। एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै स्पानले कोरोना भाइरसको प्रकोप नियन्त्रण र व्यवस्थापन गर्न सकिने अवस्थामा जर्मनी रहेको बताएका हुन्। जर्मनीको रोग नियन्त्रण सम्बन्धी निकायका अनुसार सङ्क्रमणको दर 0.7%मा झरेको छ, जसको अर्थ प्रत्येक सङ्क्रमितले 1भन्दा कम व्यक्तिमा कोरोना भाइरस सारेका छन्। तर त्यहाँ मृत्यु हुनेहरूको सङ्ख्या भने बढिरहेको छ। स्वास्थ्य सेवामा खटिएका कर्मचारीहरूमा पनि सङ्क्रमण बढिरहेको बताइएको छ। आक्रामक रूपमा परीक्षण गरेको भन्दै जर्मनीको प्रशंसा गरिराखिएको छ। त्यहाँ हालसम्म करिब 1,38,000 मानिसहरूमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको छ। मृत्यु हुनेहरूको सङ्ख्या 3,868 पुगेको छ, जुन अन्य देशहरूको तुलनामा कम हो। फ्रान्समा पनि जर्मनीभन्दा करिब 10,000 बढी 1,47,113 जना कोरोना भाइरसबाट सङ्क्रमित छन्, तर त्यहाँ 17,942 जनाको मृत्यु भइसकेको छ। कोभिड-19को सबैभन्दा बढी प्रभाव अमेरिकामा देखिएको छ, जहाँ 6,71,000 भन्दा बढी सङ्क्रमित भएका छन् भने मृत्यु हुनेहरूको सङ्ख्या 33,000 नागेको छ। 22,000 भन्दा बढीको ज्यान गइसकेको इटलीमा थप 1,68,000 भन्दा बढी सङ्क्रमितहरू छन्। अर्को युरोपेली राष्ट्र स्पेनमा पनि 19,000 भन्दा बढीले ज्यान गुमाएका छन्। त्यहाँ करिब 1,84,000 भन्दा बढी सङ्क्रमित छन्। कोरोना भाइरसको सङ्क्रमण गत वर्ष चीनबाट फैलन सुरु गरेको हो। त्यहाँ भने स्थिति सामान्य बन्दै गएको छ। करिब 84,000 सङ्क्रमित भएको चीनमा कुल 4,636 जनाको मृत्यु भएको छ। अर्को विषय, चीनमा कोरोना भाइरस महामारी सुरु भएको वुहान सहरमा ज्यान गुमाइरहेकाहरूको आधिकारिक सङ्ख्या पहिले बताइएको भन्दा झन्डै 50%ले धेरै रहेको जनाइएको छ। अस्पताल बाहिर भएका मृत्युहरूको अद्यावधिक विवरण भन्दै त्यहाँ थप 1,290 मृत्युका घटनालाई कोरोना भाइरसबाट ज्यान गुमाउनेहरूको तथ्याङ्कमा थप गरिएको हो। BBC विवरणहरूमा आधारित रिपोर्ट सुनौ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सहित थुप्रैले चीनले प्रस्तुत गरेको कोरोना भाइरस र यसका कारण भएको मृत्युसँग सम्बन्धित तथ्याङ्कप्रति शङ्का व्यक्त गर्ने गरेका थिए। नयाँ तथ्याङ्क सार्वजनिक गर्दै वुहान सहरका अधिकारीहरूले यथार्थ विवरणलाई कतै नलुकाइएको बताएका छन्। एक सरकारी पत्रिका चाइना डेलीले वुहान सहरको मुख्यालयलाई उद्धृत गर्दै प्रारम्भिक विवरणमा केही गल्ती भएको र नयाँ तथ्याङ्क सार्वजनिक गर्न ढिलो भएको जनाएको छ। वुहानमा 1,10,00,000 बासिन्दाहरूले हालै मात्र खुकुलो गरिएको कठोर लकडाउनमा 11 साता बिताएका थिए। यसैबीच चीनको अर्थतन्त्र थुप्रै दशकमा पहिलो पटक खस्किएको त्यहाँको पहिलो त्रैमासिक विवरणले देखाएको छ। सन् 1992 देखि त्रैमासिक विवरण राख्न थाले यताकै यो अर्थतन्त्र कमजोर भएको तथ्याङ्क हो। महामारीकै कारण विश्वको दोस्रो ठुलो अर्थतन्त्रको 6.8%ले कुल गार्हस्थ उत्पादन GDP खुम्चिएको आज सार्वजनिक सरकारी विवरणले जनाएको छ। भाइरसका कारण चीनभित्रै थुप्रै कारखाना तथा व्यवसाय बन्द भएका छन्। आज शुक्रबार प्रस्तुत छ BBC बहस। छिमेकी मुलुक चीनबाट सुरु भएको नोभल कोरोना भाइरसको पहिलो शिकार नेपालको पर्यटन क्षेत्र भएको छ। नेपाल मात्र होइन, पर्यटनको विश्व बजार नै ठप्प भएको छ।
यो अवस्था कहिलेसम्म रहला भन्ने पनि अनिश्चित छ। कोरोना संक्रमणका कारण नेपाल सरकारले घोषणा गरेको सन् 2020 नेपाल भ्रमण वर्ष स्थगित गरिएको छ। कोरोना भाइरसका कारण थलिएको पर्यटन क्षेत्रलाई कसरी उकास्न सकिएला? पर्यटन क्षेत्रमा निजी क्षेत्रले गरेको ठूलो लगानी जोगाउन के गर्नु पर्ला? यी र यस्तै विषयमा केन्द्रित रहेर गण्डकी प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्साल एवं नेपाल पर्यटन बोर्डका पूर्व सदस्य तथा पर्यटन व्यवसायी टीकाराम सापकोटासँग आजको बीबीसी बहसमा छलफल गर्दैछौँ। मेरो पहिलो जिज्ञासा मन्त्री विकास लम्साललाई, कोरोना भाइरसको पहिलो प्रभाव सिङ्गो पर्यटन व्यवसायमा पर्यो होइन त? पर्यटन व्यवसाय मात्र होइन, समग्र क्षेत्रमा चाहिँ यसको प्रभाव देखिएको छ। यो हामी अहिले भर्खरै नयाँ संविधान निर्माणसँगै अब तीव्र गतिमा एउटा विकास प्रक्रियामा अगाडि बढेका थियौँ। त्यसमा पनि हामीले पर्यटनलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढेका थियौँ। देशको पर्यटकीय राजधानी पोखरा, यसमा हामीले पर्यटनबाट धेरै एउटा समृद्धि हासिल गर्ने, रोजगारी सृजना गर्ने र पर्यटनका सम्भावनाहरूको खोजी गर्ने अभियानमा जुटेका थियौँ। यसले चाहिँ सबै क्षेत्रमा एउटा अन्योलता सिर्जना गरेको छ। अहिले त हामी यो कोरोना भाइरसमा सचेत गराउने, सबैलाई जानकारी गराउने, यसबाट बच्नकै लागि हामी प्रयास गरिरहेका छौँ। सापकोटाजी, पर्यटन क्षेत्र कोरोनाको प्रभावबाट कति आक्रान्त छ? पर्यटन क्षेत्र भनेको मानवीय आवत जावतबाट सिर्जना हुने उद्योग हो। जब मानवीय आवत जावत नै ठप्प भएको छ, रोकिएको छ, त्यसकारणले गर्दा प्रत्यक्ष रूपमा कोरोना भाइरसले सबभन्दा ठुलो चाहिँ इफेक्ट चाहिँ टुरिज्ममा पारेको छ। भूकम्प पछिको जुन प्रभाव पर्यटनमा पर्यो त्यो भन्दा पनि अलि डरलाग्दो छ अहिले। एकदम डरलाग्दो, इतिहासमै पहिलो पटक एकदम डरलाग्दो स्थिति छ अहिले। भूकम्पको बेला त तत्कालै रिकभरी भएको थियो, अहिले चाहिँ यसको प्रभाव अलि लम्बिन्छ कि जस्तो देखिएको छ। बाह्य पर्यटन लगभग धराशायी भएको अवस्थामा आन्तरिक पर्यटनलाई बढावा दिने सरकारको योजना छन् कि? हामीले भर्खरै आन्तरिक पर्यटन भ्रमण वर्ष सम्पन्न गरेका छौँ। नेपालको विभिन्न क्षेत्रबाट पोखरामा आउने आकर्षण बढेको थियो, तर अब यो कोरोना भाइरसको प्रभावले त आन्तरिक पर्यटन र बाह्य पर्यटन सबैलाई प्रभाव पारेको छ। सरकारले नै ठुलो संख्यामा कहीँ सभा सम्मेलन मिटिङ केही पनि नगर्ने भनिसकेपछि त अब यो आन्तरिक पर्यटन भ्रमण वर्षले पनि यो जोगिने कुरा भएन। यो कति समय जान्छ त्यसलाई हेरेर मात्र हामीले यसका दीर्घकालीन योजनाहरू बनाउने, पर्यटन व्यवसायहरूलाई कसरी अब सरकारले प्रोटेक्सन गर्ने र यो व्यवसायीहरूको यो लगानीलाई कसरी जोगाउने, उनीहरूलाई अब यसमा पर्ने अब जुन ब्याङ्कको लोन छ, कामदारहरूको व्यवस्थापन छ, त्यो क्षतिपूर्ति चाहिँ कसरी गर्ने, यो अब हाम्रो मात्र सवाल होइन, यो संसारका सबैलाई पर्ने प्रभाव हो। यो सरकारको सम्पूर्ण ध्यान अहिले यसबाट जोगिने, हामी सबै नागरिकहरूलाई र हामी तिनै तहका सरकारहरूलाई यसमा सचेततापूर्वक यसको चाहिँ अब एवारनेस गर्ने, यसबाट जोगिने, बिरामीहरूको उपचारलाई व्यवस्थापन गर्ने, कहाँ राख्ने, यो सबै त्यसमै ध्यान केन्द्रित गरेका छौँ। आन्तरिक पर्यटन पनि अब चाहिँ विकल्प बन्न नसक्ने जस्तो चाहिँ यहाँहरूको कुराबाट आयो होइन? भनेपछि अब चाहिँ सरकारबाट चाहिँ यो निजी क्षेत्रले के अपेक्षा गरेको छ? पर्यटन व्यवसायमा सबभन्दा धेरै निजी क्षेत्रको लगानी हुन्छ। पोखरामा मात्रै हेर्नुहुन्छ भने 462वटा त पर्यटन कार्यालयमा दर्ता भएका होटल छन्। यति धेरै दर्ता छन् कि दर्ता नभएका उद्योगमा अनि कर कार्यालयमा दर्ता भएका गन्दाखेरि लगभग 1000को संख्यामा होटलहरू नै निस्किन्छन्। ट्रेकिङ एरियाको सबै गन्दाखेरि 388वटा ट्राभल कम्पनी छन्, 212वटा ट्रेकिङ कम्पनी छन्, 60 भन्दा बढी प्याराग्लाइडिङ कम्पनी छन्, त्यस्तै 100 भन्दा बढी ट्रेकिङ इक्विपमेन्ट सप, त्यसैले ह्यान्डिक्राफ्टहरू भयो, एयरलाइन्सहरू भयो, डिपार्टमेन्ट स्टोरहरू भयो होइन, विभिन्न किसिमका एडभेन्चर अपरेटरहरू भयो। यो हेर्दाखेरि यहाँ खरबौँको लगानी छ। यो लगानीलाई जोगाउनलाई दुईटा कुरो मुख्य रूपमा हामीले देखेका छौँ। एउटा चाहिँ मन्त्रीज्यूले भनिसक्नुभयो, अब यो कसरी चाहिँ रिफाइनेन्सिङ गर्ने, कसरी चाहिँ ब्याज दरमा अलिकति सहुलियत दिने, कसरी चाहिँ रिसेड्युलिङ गर्ने लोन। अब लोन नभएकाहरूको चाहिँ कतिपयले भाडामा चलाइराख्नु भएको छ भने त्यो रेन्टलाई कसरी चाहिँ अब भनौँ न रेन्टमा लिने र दिने बिच कसरी कम्प्रोमाइज गराउने अथवा कसरी चाहिँ छुट दिने, रोजगार पलायन हुनबाट कसरी बचाउने, किनभने यहाँ त रोजगारको पनि सुरक्षा गर्नु पर्यो। पोखराको पर्यटनमा मात्रै 25,000 प्रत्यक्ष रोजगारी छ, प्रत्यक्ष गर्दाखेरि 50,000 जति पुग्छ के। अहिले तत्कालै सर्भाइभल पोलिसी ल्याउनु पर्छ जस्तो मलाई लाग्छ। सिचुएसन नर्मल भएपछि हामीले के गर्नुपर्छ भने फास्ट रिकभरी एक्सन प्लान गर्नुपर्छ। यो प्रदेश सरकारले चाहिँ अब यो पर्यटन व्यवसायलाई चाहिँ अब भोलिको समयमा पुनरुत्थान गर्नको लागि राहतको प्याकेज घोषणा गर्ने के तयारी छ? अब अहिले निजी क्षेत्रले प्रदेश सरकारलाई पनि एउटा आग्रह गरेको छ, पर्यटन परिषदबाट व्यवस्थित रूपमै हामीलाई चाहिँ अनुरोध आएको छ। हामीले संघीय सरकारसँग पनि यस बारेमा कुरा गरिसकेका छौँ। कतिपय कुरा राष्ट्र ब्याङ्कले गर्नुपर्ने, अर्थ मन्त्रालयले गर्नुपर्ने, संघीय सरकारले गर्नुपर्ने र अनि बाँकी कुरा
हाम्रो पनि हाम्रो क्षमता, हाम्रो बजेट, हाम्रो चाहिँ सबै कार्यक्रमलाई हेरेर फेरि हामीले पर्यटन नै सबैभन्दा ठुलो हाम्रो एउटा समृद्धिको आधार हो र गण्डकी प्रदेश अब देशको पर्यटनको राजधानी पनि हो। यहाँको पर्यटन व्यवसायको संरक्षण गर्ने, उनीहरूको यो समस्यालाई समाधान गर्नका लागि हामी लाग्ने कुरा चाहिँ सरकारको पहिलो प्राथमिकतामा रहन्छ। र जसरी हामीले 2072 सालको भूकम्पपछि पनि हामीले केही समय ब्याङ्कको ऋणलाई रिसेड्युलिङ गरेका थियौँ। अहिले पनि पर्यटन व्यवसायले हामीलाई छुट चाहियो, राहत चाहियो भन्नुभएको छैन। हामीलाई केही अहिले यसबाट सर्भाइभ गर्नका लागि, टिक्नका लागि चाहिँ हामीलाई केही सरकारको सहयोग चाहियो भनेर उहाँहरूको माग छ। हामी त्यसमा एकदमै गम्भीर छौँ। कोरोना भाइरसको समस्या समाधान भइसकेपछि त फेरि पर्यटनमा एउटा बाढी नै आउँछ। त्यो आउने बेलालाई पनि हामीले अहिले तयारीमा राख्नु पर्यो। यो बेलामा हाम्रो चाहिँ मेन पावरलाई प्लान गरेर विदेश होइन, बरु हामी यो बेलामा हामी कृषिका चाहिँ फर्महरू गरेर भोलि हाम्रो उत्पादन नै हाम्रो पर्यटनमा आउन सक्ने, यसमा सर्भाइभ गर्न सक्ने हिसाबले त्यो मेन पावरलाई हामी अब ग्रामीण कृषितिर पनि लैजाने हो कि अब के गर्ने? अब हामी टिक्न मात्र पर्यो है। सरकारले पूर्ण रूपमा अभिभावकको भूमिका चाहिँ पर्यटन व्यवसायहरूलाई र यो समग्र क्षेत्रमा हामी चाहिँ खेल्छौँ। अब हाम्रो यसको अर्थतन्त्रमै कुन किसिमको यसको प्रभाव पर्ने हो त्यो सबै कुरा हामीले चाहिँ टिम बनाएर एउटा अध्ययनको पनि सुरु गरिसकेका छौँ र हामी भोलि फेरि यो चाहिँ समस्या समाधान हुँदा बित्तिकै अगाडि जान सकियोस् भनेर हामी सोचिरहेका। यो अहिलेको जुन असहज अवस्था छ नि, अब यसमा निजी क्षेत्रले चाहिँ होइन, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, यी सरकारहरूबाट चाहिँ के सहयोग र राहतको चाहिँ अपेक्षा गरेका छ? हामीले चाहिँ फाइनेन्सियल र पोलिटिकल सपोर्टको अपेक्षा गरेका छौँ। कसरी सहुलियत दिन सकिन्छ होइन, नीति नियमको अपेक्षा र फाइनेन्सियल सब्सिडीको हामीले चाहिँ अपेक्षा गरेका छौँ। गण्डकी प्रदेश सरकारले चाहिँ यो घरवास कार्यक्रम, होमस्टेको अवधारणालाई प्राथमिकता दिँदै आएको अवस्था छ। अहिलेको सङ्कटमा घरवास कार्यक्रमलाई अलिकति अगाडि बढाउन सकिने अवस्था छ कि? घरवास कार्यक्रमको आकर्षण अत्याधिक बढेको थियो। अब अर्ग्यानिक खानाका लागि र यो नेचर र कल्चरमा आधारित टुरिज्म हो हाम्रो। यो चाहिँ विशेष गरी ग्रामीण इलाकामा यसको आकर्षण बेसरी बढेर गएको थियो। पर्यटनमा आवत जावतै बन्द भइसकेपछि त अब यो चल्ने कुरै भएन। एउटा कुरा नि, यो चाहिँ होमस्टेको मैले जुन चर्चा ल्याएँ यहाँ, यो कोरोनाको संक्रमण र सन्तास छ नि, यो त सधैँ त नरहला भनेपछि अब यो सन्तासबाट चाहिँ संक्रमणबाट मुक्ति पाएपछि पर्यटन क्षेत्रको चाहिँ यो दिगो विकासका लागि चाहिँ के चाहिँ सोच छ सरकार? यसपछि फेरि विश्व पर्यटन बजारमा टुरिज्मको एउटा बाढी नै आउँछ। त्यो बेलामा हामीले यसको घाटालाई कसरी परिपूर्ति गर्ने, कसरी त्योभन्दा अधिकतम फाइदा लिने, त्यो तयारी त अहिले हामी गर्न सक्छौँ नि। म पर्यटन व्यवसायहरूलाई पनि कति पनि विचलित नभइकन, सङ्कट आउँछ, सङ्कटमा धैर्य हुनु पर्यो, त्यही किसिमको सक्षम बनाउनु पर्यो। त्यसमा लाग्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो त एकदमै चाहिँ 4 गियरमा दौडेको गाडी अहिले एकैचोटि हामी न्युट्रलमा ल्याउँदाखेरि जुन प्रभाव परेको छ, अब त्यसलाई चाहिँ हामी सहज रूपमा अवतरण गरौँ, कुनै पनि एक्सिडेन्टमा नजाओस्। गण्डकी प्रदेशले संसारलाई आह्वान गरेको छ हाम्रो चाहिँ नेचर, कल्चर, एडभेन्चर र हाम्रो स्पोर्ट्स टुरिज्मको जुन आकर्षण गण्डकी प्रदेशमा बढ्दै गएको थियो, यो बेलामा हाम्रो यो सबै कुरा स्टप हुँदाखेरि हामीलाई चाहिँ यसको ठुलो प्रभाव, किन लगानीकर्ताले पनि सबै कुरा लगानी गरिसकेका थियो। अब त्यो लगानीबाट प्रतिफल लिने बेलामा अब जिरोमा आउनु पर्दाखेरि यसको प्रभाव त अलि बढी मर्का त हाम्रो पर्यटन व्यवसायहरूलाई पर्यो। त्यो सबै बिग्रिन नदिनका लागि, त्यसको संरक्षण गर्नका लागि सरकारले पर्यटन व्यवसायसँग निरन्तर संवाद गरिरहेको छ। यो बेलामा कसैले पनि अप्ठ्यारो परेको बेलामा कसैलाई असजिलो नबनाओस् है। समयको चाहिँ माग जुन पर्यटन व्यवसायहरू गर्नु भएको छ, हामी त्यो उपलब्ध गराउँछौँ। त्यो चाहिँ कसरी सकिन्छ हामी बसेर संवाद गरेर छलफल गरेर सहयोग सबै क्षेत्रमा हामी दिन्छौँ। अलि बढ्दै हामी चाहिँ अलिकति सचेत भएर चाहिँ धेरै कुराहरूलाई चाहिँ अब हामीले चाहिँ बन्देज लगाउन खोज्यौँ कि भन्ने गुनासो पनि कतै कतैबाट आइरहेछ। के छ तपाईँ निजी क्षेत्रले त्यस्तो के फिल गरिरहेछ? मान्छे जहाजमै ट्राभल गर्न, पब्लिक ट्रान्सपोर्टमै ट्राभल गर्न पनि डराइरहेको स्थिति छ नि त। विश्वास छैन। क्यान्सल गरेका छन् हाम्रा विदेशीहरूले, अहिले आउने टुरिस्टहरूले। तर हामीले त्यसलाई क्यान्सल नभनिकन त्यसलाई पोस्टपोन, अहिले क्यान्सल नगरिदिनु, बरु पोस्टपोन गरिदिनु भनेर हामीले हाम्रा विदेशीहरूलाई रिक्वेस्ट गरेका छौँ र उहाँहरूले पनि त्यो अनुसार थोरै न्यून सङ्ख्याले क्यान्सल गर्नुभएको छ। अरूले चाहिँ पोस्टपोन गर्नुभएको छ। अहिले विश्वमा 1 अरब 40 करोड टुरिस्टले भ्रमण गर्छन्, विश्व पर्यटन सङ्गठनको तथ्याङ्क 2018 को। त्यसमध्ये 15 करोड त चीनबाट मात्रै आउँथे कि, करिब 9-10% हिस्सा चीनले ओट्याएको थियो। अहिले चीनमा कस्तो छ भने मान्छेहरू घरबाट बाहिर निस्किन सकेका छैनन्, एकदम उकुस र मुकुस भएको छ क्या। अब यो कोरोना सिचुएसन एकदम नर्मलाइज हुने बित्तिकै हामीले चाहिँ टुरिस्टहरू धेरै ल्याउन सकिन्छ क्या तुरुन्तै नै। त्यस कारणले गर्दा 1-2 महिना हामीले चाहिँ अहिले यो शक्ति सञ्चय गर्ने भने जस्तै अहिले हामीले चाहिँ सर्भाइभ गर्ने मात्रै हो। यो बेला हामी आत्तिएका पनि छैनौँ। सरकारबाट पनि धेरै भनौँ न, विभिन्न तहका सरकार होइन, स्थानीय तहबाट, प्रादेशिक सरकारबाट, त्यसै सङ्घीय सरकारबाट पनि हामीलाई आश्वासनहरू प्राप्त भएको छ। निजी क्षेत्रसँग मिलेर हामी कसरी हुन्छ अब ट्रेडलाई बचाउनुपर्छ भन्ने कुराहरू पाएको छ। त्यही अनुसार नीति नियम पनि बन्लान् अथवा त्यही अनुसार राहतका प्याकेजहरू पनि आउलान्। पहिला त्यस्तो भूकम्पको बेला त भएको थियो भने त्योभन्दा अहिले झन् बढी खतरनाक स्थिति हो। त्यसैले यो बेला नहोला भनेर हामी त भन्दैनौँ, यो पक्कै नै हुन्छ। पछि चाहिँ रिकभरी प्लान गर्दाखेरि त्यसलाई चाहिँ बरु कसरी फास्ट ट्र्याकमा लान सकिन्छ भन्ने कुरा चाहिँ अहिलेदेखि अलिकति सोचेर प्लानिङ गर्नुपर्छ होला जस्तो मलाई लाग्छ।
कोरोनाले उब्जाएको चाहिँ जुन असामान्य अवस्था छ नि अहिले, त्यो असामान्य अवस्थाबाट सामान्य अवस्थामा गएको अवस्थामा कुनै त्यस्तो नयाँ खालको चाहिँ क्या पर्यटन प्याकेज दिने चाहिँ सरकारले चाहिँ सोच बनाएको छ? कोरोना भाइरसको जुन प्रभाव विश्वमा जति तीव्र गतिमा फैलियो त्यसमा हामीले कहीँनिर पनि केयरलेस गर्नु हुँदैन। जसले चाहिँ पहिला यसलाई अलिक कम आके आज उनीहरू सबभन्दा ठुलो सङ्कटमा परिरहेका छन्। हामीले यसलाई कम आँक्नै हुँदैन। अब यसको समस्याको समाधान भइसकेपछि त्यसपछि हामीले के भनेका छौँ भने अब पर्यटन क्षेत्रमा अब हामीले विभिन्न चाहिँ कनेक्टिभिटीहरू अब हामीले चाहिँ बढाउने। अब हाम्रो त सबैभन्दा ठुलो अवसर के छ भने 2021 जुलाईमा हाम्रो चाहिँ अब इन्टरनेसनल कनेक्सन हुन्छ, पोखराको एयरपोर्ट बन्छ। त्यसलाई पनि प्रभाव पारेको छ। त्यसकै कामदारहरू चिनिया थिए, आज तिनीहरूलाई पनि हामीले एउटा सुरक्षित गन्तव्यमा राख्नु परेको छ। त्यो चिज हामीले अब नरोकिकन छिटो समयमै सम्पादन गर्न सक्यौँ भने हाम्रो चाहिँ अब त्यो एउटा अपर्च्युनिटी हुन्छ। चिनियाहरूको हाम्रो एडभेन्चर टुरिज्मको लागि सबैभन्दा ठुलो आकर्षण हो। विभिन्न अब निर्माणका कामहरूमा पनि हामीले यो बिचमा नरोक, इन्टरनल स्रोतबाट गर्न सक्ने कुरालाई हामीले प्राथमिकता दिने। यो बिचमा हामीले हाम्रा डकुमेन्टहरू बनायौँ भने ठ्याक्क भोलि हामी त्यो बाहिर ल्याउँदा बित्तिकै नयाँ नयाँ गन्तव्यमा हाम्रो पर्यटकहरूलाई लाँदा बित्तिकै त्यसको पहिलो फाइदा पाउने भनेको हाम्रो चाहिँ लेक साइडले नै हो। किनभने बाहिरबाट आउने पर्यटक पहिलो एयरपोर्टबाट झरेपछि आउने लेक साइडमा हो। गाउँमा गयो भने पनि फर्केर आएर चाहिँ तालमा बसेर 1-2 दिन डुवा चढेर स्तूपा गएर जाने यही नै हो। सरकारले त एउटा पूर्वाधार बनाइदिने हो, वातावरण निर्माण गरिदिने हो, सहजता निर्माण गरिदिने हो। फेरि व्यवसाय त पर्यटन व्यवसायहरूले गर्ने हो। त्यसका लागि चाहिँ हामी पर्यटन व्यवसायहरूसँग निरन्तर एउटा संवादमा छलफलमा सहकार्यमै छौँ। कहिले हिमादी होइन, कहिले भूकम्प भयो, कहिले चाहिँ कोरोना होइन, डेङ्गु, अनेक किसिमका चाहिँ रोगको सङ्क्रमणले गर्दाखेरि चाहिँ पर्यटन व्यवसायलाई पटक पटक धक्का दिइरहेको अवस्था छ। यो परिप्रेक्ष्यमा निजी क्षेत्र कति हतोत्साहित भएर चाहिँ पलायन त हुने होइन। विश्वको जुनसुकै कुनामा जेसुकै घटना घटे पनि यहाँको पर्यटनमा प्रभाव पार्छ। आज कोरोना आयो, हामीले पहिला एक्सपेक्ट गरेकै थिएनौँ। त्योभन्दा पहिला भूकम्प आयो होइन, त्योभन्दा पहिला सार्स आयो, के आयो होइन। न्युयोर्कमा भएको आक्रमणले पनि यहाँको पर्यटन क्षेत्रलाई असर गर्यो, बालीमा भएको आक्रमणले पनि यहाँको असर गर्यो। त्यसैले गर्दा विश्वमा जुनसुकै कुनामा जेसुकै भयो भने त्यसले प्रत्यक्ष असर चाहिँ पर्यटनमा पार्ने हुनाले पर्यटन क्षेत्र चाहिँ असाध्यै जोखिमपूर्ण क्षेत्र हो। निजी क्षेत्रले यो जोखिमपूर्ण छ भन्ने बुझेका छौँ। जहाँ बढी जोखिम हुन्छ त्यहाँ प्रफिट पनि हुन्छ भन्ने एउटा मान्यता पनि छ। त्यसैले अहिले जोखिम न्यूनीकरण कसरी गर्ने भन्ने मात्रै हो र जोखिममा कसरी ट्राभललाई चाहिँ सेफ ट्राभल गर्ने, रेस्पोन्सिबल ट्राभलको कुरा आएको छ अहिले। कसैको रेस्पोन्सिबल ढङ्गले ट्राभल गर। विश्व पर्यटन सङ्गठनले पनि त्यही भनेको छ अहिले। ट्राभल गर्नेहरूलाई जो गर्नै पर्ने बाध्यता छ उहाँहरूलाई चाहिँ कमसेकम आफूले सेनिटाइजरहरू युज गर्ने, मास्क लगाउने, आफूलाई त्यस्तो केही समस्या छ भने अरूलाई सारा नदिनको लागि रेस्पोन्सिबल ढङ्गले ट्राभल गर भन्ने खालको चाहिँ सन्देश ट्राभलरलाई दिएको छ। त्यसैले यो जोखिमपूर्ण व्यवसाय हो र यो जोखिमलाई चाहिँ हामी चाहिँ सामना गर्न नै पर्छ नै भनेर व्यवसायमा हामीले स्टार्ट गरेका हुन्छौँ प्रयासले। त्यसैले यो चाहिँ 5-7 महिना त लागि नै हाल्छ। अहिले 1-2 महिना गइहाल्यो। अब आउने सेप्टेम्बर अक्टोबर भनेको हाम्रो पिक सिजन हो। त्यो बेलासम्म यदि यो अब 1-1.5 महिनामा यो भाइरस कन्ट्रोल भयो भने हाम्रो टुरिज्म नर्मलाइज हुन अर्को 4-5 महिना लाग्छ। किनभने प्लानिङ गर्नलाई, टाढा भ्रमण गर्नलाई त अलिकति टाइम चाहिन्छ नि। त्यसैले गर्दा रिकभरी एक्सन प्लान चाहिँ तुरुन्तै गर्नुपर्छ होइन। अहिले चाहिँ सर्भाइभल एक्सन प्लान हो, त्यसपछि हामी रिकभरी एक्सन प्लान बनायौँ भने छिटै नै यो रिकभर हुन्छ। हवस् त, बीबीसीको छलफल कार्यक्रममा भाग लिइदिनु भएकोमा गण्डकी प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्साल एवं पर्यटन व्यवसायी टिकाराम सापकोटालाई धन्यवाद। बीबीसी बहस प्रस्तुत गर्दै थिए नारायण कार्की। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। नेपालमा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसअघि पुष्टि भएका 16 जना सहित नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 30 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जर्मनीमा कोभिड-19 को संक्रमणको दर घटेसँगै त्यहाँका स्वास्थ्य मन्त्रीले आफ्नो मुलुकमा उक्त प्रकोप नियन्त्रणमा रहेको घोषणा गरेका छन्। लकडाउन लागू गरेका मुलुकहरूका मानिसहरूको शारीरिक तथा मानसिक स्वास्थ्यबारे चिन्ता व्यक्त गर्दै स्विडेनका जनस्वास्थ्य निकायका प्रमुखले कोरोना भाइरसको विश्वव्यापी महामारीका सन्दर्भमा आफ्नो देशको सरकारले अपनाएको विधिको बचाउ गरेका छन्। चीनमा कोरोना भाइरस महामारी सुरु भएको वुहान शहरमा ज्यान गुमाएकाहरूको आधिकारिक संख्या पहिले बताइएको भन्दा झण्डै 50% धेरै रहेको जनाइएको छ। म्यानमारको पश्चिमी क्षेत्र भेगमा सेना र सशस्त्र जातीय समूह बीचको हिंसात्मक द्वन्द्वमा परेर गत महिना यता कम्तीमा 32 जना सर्वसाधारणहरू मारिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। हवस् त, बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। हामीलाई भने सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।